कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो समय जुन अफगानिस्तानमा भएको राजनीतिक परिवर्तन छ यसलाई यहाँले कसरी लिनु भएको छ भन्नुहोस्। अब अत्यन्तै तपाईको चाँडो घटनाक्रमहरू विकसित भइरहेछन्। अब त्यो चाहिँ नि कसरी यसरी यति चाँडै चाहिँ यो परिवर्तन हुन पुग्यो भन्ने कुरा एउटा चासो, चिन्ता, खोज सबैको विषय छ। त्यहाँ नेपालीहरूको विषयमा आज पनि संसदमा पनि चिन्ता व्यक्त भएको छ। खास गरी त्यहाँको नेपालीहरूको अवस्था चाहिँ कस्तो, कतिसम्मको जोखिम छ, कस्तो पहल गर्नुपर्छ, के भन्नुहुन्छ? अहिले चाहिँ नि अब तथ्याङ्कको हिसाबले करिब 15,000 नेपाली अफगानिस्तानमा छ भन्ने तथ्याङ्क देखिया छ। त्यसमा चाहिँ नि करिब 1500 देखि 2000 सम्मको चाहिँ हामीसँग सरकारसँग चाहिँ नि को के गरेर भन्ने तथ्याङ्क रेकर्ड भएको बुझिन्छ। त्योभन्दा बाहेक चाहिँ नि तपाईहरुले देखिहाल्नु होला सरकारले नै चाहिँ अफगानिस्तानमा भएका नेपालीहरूको बारेमा खोज तलास गरेर चाहिँ नि त्यस बारेमा नीति बनाउनला भनेर एउटा समिति गठन गरे भनेर मैले बुझेँ। तर बृहत रूपमा हेर्दाखेरि चाहिँ नि त्यो चाहिँ एउटा हाम्रो कूटनीतिको अत्यन्त कमजोर पक्ष जस्तो मलाई चाहिँ सधैँ लागिरहेछ हैन। त्यो के भनेदेखि अहिले विदेशमा वैदेशिक रोजगारी र त्यसबाट आउने विप्रेषणबाट हाम्रो एक किसिमको अर्थव्यवस्थाको एउटा प्रमुख भाग चाहिँ त्यसबाट चल्छ। त्यसो हो भने त को नेपाली कहाँ कुन देशमा कतिजना छन्, के गरिरहेछन् भन्ने एउटा रेकर्ड चाहिँ राम्रो किसिमको रेकर्ड सरकारसँग हुनुपर्ने हो। त्यो किन त्यसरी राख्न सकिँदैन त्यो चाहिँ मैले खास समस्या कहाँ छ त्यो मैले बुझेको छैन। तर मैले बारम्बार विभिन्न तहमा हुँदा चाहिँ नि 2018 मा नेपाल सरकारले बनाएको उच्चस्तरीय परराष्ट्र नीति पुनरावलोकन कार्यदलमा, उच्चस्तरीय कार्यदलमा पनि यो कुरा मैले अत्यन्त सशक्त रूपमा उठाएको हो। के भनेदेखि यदि परराष्ट्र नीति राष्ट्रको चाहिने राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ सम्वर्धन र प्रवर्धनको लागि सञ्चालन गरिन्छ भने त्यो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ भने त जनताको हित र जनताको स्वार्थै होला। त्यत्रो ठुलो सङ्ख्याको त्यो पनि चाहिने युवा युवती नेपालीहरू बाहिर छन् भनेदेखि उनीहरूको बारेमा एउटा राम्रो किसिमको तथ्याङ्क र अभिलेख, ताकि यस्तो किसिमको समस्या पर्यो भने चाहिँ तत्काल उद्धार गर्न सकिन्छ। उनीहरूलाई अरू किसिमको समस्या पर्यो भने पनि उद्धार गर्न सकिन्छ। त्यो किन गर्न नसक्या हो? यदि राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ भनेको नेपाली जनता र राष्ट्रिय जनताको हित र स्वार्थ हो भने त्यो चाहिँ गर्नुपर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण पाटो देखिन्छ। अब खैर अहिले जे छ भइहाल्यो, तर त्यो चाहिँ नि अब उपरान्त को नेपाली कुन ठाउँमा के गरिरहेछ भन्नेको एउटा अभिलेख चाहिँ अत्यन्त अध्यावधिक अभिलेख चाहिँ तयार गर्नुपर्ने म देख्छु। रोजगारीका लागि ठ्याक्कै शब्द आएन एउटा बन्द गराएको पनि थियो। तर पछिल्लो समय चाहिँ अब यो बेलायत अमेरिका सहित संयुक्त राष्ट्रको सँगैको निकायले चाहिँ आग्रहमा चाहिँ सुरक्षाको कामदारका लागि चाहिँ पठाइने भन्ने खालको पनि त्यस्तो खालको वातावरण बन्यो। यो अवस्थामा अब नेपालीहरू पनि एक खालको अवैध रूपमा भारतबाट जानु गएको त केही तथ्याङ्कहरू पनि छैनन् हो। अब अहिले सरकारसँगको समस्या त्यही होला। त्यो के भने एउटा त अब नेपालीहरूले पनि आफूहरू यो उदाहरणबाट सिक्नु पर्यो कि आफ्नो सरकारलाई खबर गरेर म यहाँ छु, म यो ठाउँमा छु, यो काम गर्दैछु भन्ने उनीहरूले पनि खबर दिनु पर्यो। होइन भने भोलि अहिले चाहिने मैले अघि नै भने जस्तो 1500-2000 को चाहिँ हामीसँग धेरै जसो तपाईले सही कुरा भन्नुभयो। के भनेदेखि विभिन्न राजदूतावासहरूमा, UN को कम्पाउन्डमा, अरू ठुल्ठुला कम्पनीहरूमा चाहिने सुरक्षा गार्डहरू छन् भन्ने कुरा बुझिन्छ। तर अरू अब 15,000 यदि नेपाली छन् भने अरू कहाँ छन् त भन्ने कुरा चाहिँ अझै पनि त्यो खोजकै विषय जस्तो म देख्छु। जस्तो तालिबान नेतृत्वको सरकारलाई चाहिँ अब त्यहाँ जुन हो अमेरिका, बेलायत, संयुक्त राष्ट्रसङ्घ लगायतले मान्यता नदिने बताइसक्दा अब यसले चाहिँ अब कस्तो खालको अवस्था सिर्जना गर्ला, अब पुनः गृहयुद्धको पो हुन्छ कि भन्ने डर पनि रहेछ। यो चाहिँ जोखिम कतिको देख्नुहुन्छ यहाँले? अहिले जोखिम त तपाईँको कस्तो छ भने अब धेरै कुरा आउने सरकार कुन प्रकृतिको बन्छ, एक नम्बर। 2 नम्बर चाहिने
अब आउने सरकारको नीति कस्तो हुन्छ, फेरि उही 20 वर्षको अगाडिको तालिबानकै जस्तो नीति भयो भने त निश्चित रूपमा 20 वर्षसम्म विभिन्न किसिमको के भने नागरिक स्वतन्त्रता उपभोग गरिसकेका जनताले त्यो किसिमको वातावरण त सहजै स्वीकार्ने त म देख्दिनँ। त्यसले गर्दाखेरि अलिअलि गरेर तपाईँको द्वन्द्वको स्थिति सिर्जना हुनसक्छ। तर धेरै र एउटा अर्को पनि पाटो छ, त्यो के हो भनेदेखि यो अहिले अफगानिस्तानमा जसरी यति तपाईँको यति चाँडै जुन किसिमको घटनाक्रम विकसित भयो नि, त्यसको पछाडि हामीले अगाडि देखेको एउटा कुरा छ, तर त्यसको चाहिने बृहत किसिमको तपाईँको ठुला राष्ट्रहरूको भूमिका, त्यो कुन कुन ठुला राष्ट्रहरूले के कस्तो किसिमको भूमिका खेला छन्, त्यो सबै चाहिँ तपाईँको अझै आउनु बाँकी छ। र ती सबै कुरा बुझिसकेपछि मात्रै अनि भोलि अफगानिस्तानको स्थिति कस्तो हुन्छ भन्ने चाहिँ त्यसबारेमा आकलन गर्न सकिन्छ। नागरिकहरूलाई भन्ने खालको आश्वासन त दिनुभएको रहेछ, पछिल्लो प्रतिक्रिया उहाँहरूको त्यस्तो छ, यसलाई विश्वास गर्न सकिन्छ? होइन, अब यसमा त कस्तो छ भने अहिले अन्तर्राष्ट्रिय मिडियाहरू हेर्दाखेरि आधिकारिक रूपमा तालिबानले चाहिँ सबैलाई आश्वस्त पार्न खोजिरहेछन्, तर यथार्थमा चाहिने ग्राउन्डमा त्यस्तो भइरहेको छैन। ठाउँ ठाउँमा चाहिने आइमाईहरूप्रति ज्यादती, हिजो चाहिने यो अन्तर्राष्ट्रिय समुदायसँग काम गरेको मान्छेहरूप्रति ज्यादती, त्यस्तो भइरहेका उदाहरणहरू पनि मिडियाले दिइरहेछ होइन। त्यसले गर्दाखेरि मैले अघि भने नि तपाईँको अब त्यसमा फेरि तालिबान भनेको चाहिने एउटा त बृहत ठुलो ग्रुप हो, त्यसभित्र अनेक फ्याक्सनहरू पनि होलान् भन्दाखेरि ती सबै कसरी चाहिँ अब निक्लिन्छ र भोलि कस्तो स्थिति आउँछ भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यसमा धेरै भर पर्छ। भन्दाखेरि अहिले नै स्थिति यसै हुन्छ भनेर आकलन गर्न अझै गाह्रो छ। जारी अफगानिस्तानको यो अहिले जो अस्थिरता देखिएको छ यसै भन्दै सकिने अवस्था पनि छैन। यस्तो खालको अवस्थाले चाहिँ नेपाल र समग्रमा दक्षिण एसियामा चाहिँ कस्तो प्रभाव पर्ला? एसियाली मुलुक र नेपालमा चाहिँ यसले विश्व स्तरमा अथवा चाहिँ अन्तर्राष्ट्रिय जगतमा कस्तो प्रभाव पर्ला, विशेष गरी नेपालमा, दक्षिण एसियामा भन्ने? हेर्नुहोस्, यसको त यो अफगानिस्तानमा अहिले जे भयो त्यसको चाहिने एउटा त अफगानिस्तान आफैलाई त अत्यन्त महत्त्वपूर्ण रूपमा प्रभावित गर्छ। अब अफगानिस्तान कता जाने? यो 20 वर्षसम्म भइरहेको एउटा प्रक्रिया पुरै रूपमा उल्टिने हो अथवा चाहिने त्यसमा केही कम्प्रोमाइज हुनसक्छ भन्ने एउटा अफगानिस्तानभित्रको कुरा भइहाल्यो होइन। तर यसले दक्षिण एसिया र चाहिँ इभन विश्वव्यापी रूपमा अत्यन्त ठुलो प्रभाव पार्छ। हेर्नुहोस्, किनभनेदेखि एउटा त तपाईँको होल यो हाम्रो रणनीतिक सोच र शक्तिको प्रयोग त्यसमा नै एउटा प्रश्नवाचक चिन्ह खडा गरिदिएको छ। आज विश्वको एकमात्र महाशक्ति राष्ट्र, त्यो पनि आफ्नो नेटो गठबन्धनसँग मिलेर 20 वर्षसम्म भन्दाखेरि $1 ट्रिलियन खर्च गरेर कुनै बेला अफगानिस्तानमा 1,50,000 बाह्य सैनिक, नेटो सैनिक थिए। त्यसरी चाहिने निर्माण गरेको यो अफगानी सेना खतखुत्त चाहिने तालिबानले अलिकता यो आक्रमण सुरु गर्ने बित्तिकै यसरी चाहिने किन पग्लेर गयो, के भयो, त्यो नै एउटा बडा खोजको विषय छ होइन। अर्को कुरा चाहिने शक्तिको प्रयोग भन्दाखेरि स्थानीय रूपमा राम्रोसँग नबुझिकन बाह्य हस्तक्षेपले समस्या समाधान हुँदैन, समस्यालाई झन् जटिल बनाउँछ। दोस्रो पक्ष त्यो भयो। तेस्रो पक्ष अब अफगानिस्तानलाई चाहिँ जेनरली के भन्ने गर्छन् भने साम्राज्यहरूको चिहान भन्छ क्या। तर त्यो साम्राज्यहरूको चिहान भन्दाखेरि तपाईँले अफगानिस्तानमा हेर्नुहोस्, 19औं शताब्दीमा त्यति बेलाको महाशक्ति राष्ट्र बेलायत
त्यो पनि आएर यस्तै गरेर एङ्ग्लो अफगान वार भएर धेरै जटिल समस्याबाट आखिरमा उसले पनि छोड्नै पर्यो। 20औं शताब्दीमा त्यति बेलाको महाशक्ति राष्ट्र रुस ऊ पनि आएर चाहिने तपाईको लामो समयसम्म त्यहाँ चाहिने जटिल एउटा स्थितिमा फसेर आखिर पछि छाडेरै जानु पर्यो। अब अहिले आएर 21औं शताब्दीको एकमात्र महाशक्ति राष्ट्र त्यो पनि चाहिँ आफ्ना जम्मै चाहिने तपाईको एलाइड राष्ट्रहरूसँग मिलेर जाँदाखेरि पनि फेरि अफगानिस्तान छाडेर अहिले यसरी भाग्नु पर्यो भनेपछि चाहिने यसले एउटा त स्थानीय मानिसले एक्सेप्ट नगरेपछि जतिसुकै ठुलो शक्ति बाह्य शक्ति आए पनि त्यो चाहिने दिगो हुँदैन, त्यसले जित्दैन भन्ने एउटा पाटो छ हैन। दोस्रो त्योभन्दा नि महत्त्वपूर्ण पाटो अघि मैले भने नि बाह्य चाहिने तपाईको आक्रमण गर्नेहरूको लागि त साम्राज्यहरूको च्यान, तर त्योभन्दा कति बढी गुना च्यान त अफगानीहरू मर्या छन् नि। अफगानीहरूले यत्रो समयसम्म चाहिँ तपाईको पाएको दुःख त्यो कहाँको भन्दाखेरि यसले चाहिने हामी जस्तो देश खास गरेर रणनीतिक र भूराजनीतिक केन्द्रबिन्दुमा रहेको देशले एउटा आफ्नो आन्तरिक सङ्क्रमण र परिवर्तनको प्रक्रियालाई बाह्य शक्तिसँग जोड्यो भने के हाल हुन्छ देशको, त्यस्तो एउटा अत्यन्त महत्त्वपूर्ण लेसन छ त्यहाँनिर हामीहरू जस्तो देशको लागि। अर्को कुरा यो के भनेदेखि हामीले जतिसुकै प्रतिस्पर्धा आफूभित्र के किसिमको संविधान बनाउने, के किसिमको राज्य व्यवस्था सञ्चालन गर्ने, त्यो आफै भित्रको प्रतिस्पर्धामा कहिले पनि बाह्य शक्तिलाई घुसाउन हुँदैन। त्यो भने हाम्रो कूटनीतिको र हाम्रो राजनीतिको सबैभन्दा ठुलो परीक्षा हो। अब यहाँ तपाईँ सुन्नुहुन्छ कहिलेकाहीँ हाम्रो साँचो बाहिर छ हैन, यस्तो यस्तो कुराले चाहिने अत्यन्त घातक कुराहरू हो यिनीहरू। हामी आफूभित्र प्रतिस्पर्धा गरौँ, तर त्यो प्रतिस्पर्धा अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो कूटनीति र हाम्रो सुरक्षा नीति त्योबाट भिन्दै राख्नुपर्छ। र यही कुरा बारम्बार तपाईँको भन्दै लेख्दै तपाईँको उ गर्दै आउँदाखेरि पनि यो स्थिति देख्दाखेरि कहिलेकाहीँ चिन्ता लाग्छ क्या कि हाम्रो राजनीति र हाम्रो कूटनीति देखेर। त्यो महत्त्वपूर्ण पाटो हाम्रो लागि। हाम्रो कूटनीतिलाई एउटा यदि हाम्रो कूटनीति अत्यन्त सफल किसिमको सक्षम किसिमको कूटनीति हुन्थ्यो भने त अफगानिस्तानको समस्यामा सार्कको अध्यक्षताको हैसियतले योभन्दा पहिला पनि नेपालले भूमिका खेल्न सक्नु पर्थ्यो, सकेन। अब यो भइसकेपछि अब हाम्रो प्राथमिकता भनेको अफगानिस्तानमा पहिलो कुरा त हाम्रा आफ्ना नागरिकहरूको सुरक्षा है र उनीहरूलाई त्यहाँबाट चाहिने त्यहाँ भएको गतिविधिबाट चाहिने प्रभावित हुन नदिने, एक नम्बर कुरा त्यो। दुई नम्बर कुरा हामीले आफ्नो छिमेकीहरू सार्क छिमेकीहरूसँग सरसल्लाह गरेर अब अफगानिस्तानमा कुन किसिमको डेभलपमेन्ट हुन्छ, कुन किसिमको सरकार बन्छ, कुन किसिमको नीति हुन्छ, त्यसबारेमा चनाखो भएर एक किसिमको कन्सल्टेसन परामर्श सक्रिय रूपमा सार्कको अध्यक्षको हैसियतले। दोस्रो भने त्यो। र तेस्रो यदि हुनसक्छ भने भोलि जब यो स्थिति बढी तपाईँको स्पष्ट हुँदै आउँछ अनि त्यसपछि चाहिने हाम्रो सक्रिय कूटनीति भने सार्क राष्ट्रको हैसियतले अफगानिस्तानलाई हिजोको स्थितिमा जान नदिनलाई हाम्रो आफ्नै हामी पनि त एउटा द्वन्द्वको प्रक्रियाबाट आएका देश हौँ भन्दाखेरि हाम्रो द्वन्द्व व्यवस्थापनको अनुभवलाई चाहिँ अफगानिस्तानलाई सहयोग हुने किसिमबाट सार्कको चाहिने सार्कलाई पनि क्रियाशील बनाउने हिसाबले त्यता पनि हामीले भूमिका खेल्न सक्नुपर्छ। त्यसको लागि पूर्व तयारी अत्यन्त महत्त्वपूर्ण छ। हाम्रो नेतृत्वले र हाम्रो कूटनीतिक हाम्रो राजनीतिक नेतृत्वले पहिला र कूटनीतिक नेतृत्वले त्यतातिर चाहिने एक किसिमको पूर्व क्रियाशील। हाम्रो कूटनीतिको समस्या के हो भने भन्ने बेलामा प्रोएक्टिभ डिप्लोमेसी भन्छौँ, पूर्व क्रियाशील कूटनीति भन्छौँ,
तर हाम्रो चाहिँ जब पर्यो राति अनि बुढी ताती कुटनीति हो क्या अहिले समस्या त्यो अहिले चाहिँ तपाईँले के भनेदेखि अफगानिस्तानमा हाम्रो के भनेदेखि हाम्रो नागरिकहरूको बारेमा जुन भइरहेछ नि चर्चा त्यसैबाट देख्नुहुन्छ नि भन्दाखेरि हामीलाई त केही नभए पनि 1.5-2 महिना अगाडिदेखि त अब यो प्रक्रिया विकसित हुँदै जान्छ भन्ने त आकलन थियो नि हैन मैले एउटा ट्विट तपाईको 1.5-2 महिना अगाडि गरेको थिएँ कि अफगानिस्तानमा यस्तो विकसित हुँदैछ र यसले चाहिँ नि हामी लगायत विश्वव्यापी रूपमा यसको प्रभाव हुन्छ भनेर भन्दाखेरि यदि त्यो क्रियाशील कूटनीति हो पूर्व क्रियाशील हुन्छ प्रोएक्टिभ कूटनीति यदि हुने हो भनेदेखि अघि मैले भने यी सबै कुरालाई अहिले नै ध्यान दिएर सक्रिय रूपमा गृह कार्य गर्यो भने भोलि पनि नेपालले केही भूमिका खेल्न सक्ने हुन्छ अरू देशहरुमा निर्भर छ भन्ने कुरालाई कस्तो रूपमा बुझ्न लिन सक्छौं हामीले यो चाहिँ कस्तो अवस्थामा नेपाल अब पहल कदम चाहिँ कुन अवस्थामा छ भनेर बुझ्ने हामी अब त्यसले एकातर्फ त हाम्रो कूटनीतिको स्थिति देखाउँछ हैन अब दोस्रो कुरा चाहिँ नै अब हामीले यो पनि बुझ्नुपर्छ कि समस्या जटिल नै छ यो के भन्दैछन् यो खाली हामीले मात्रै हैन धेरैले यो कुरा आकलन गर्न सकेका थिएनन् यति चाँडै चाहिँ यो यस्तो किसिमको स्थिति आइहाल्ला भनेर त्यो हिसाबले गर्दा फेरि बुझ्न सकिन्छ तर अर्को हिसाबले चाहिँ नि यदि हामी चनाखो हुने हो यदि हामी पूर्व क्रियाशील कूटनीति सञ्चालन गर्ने हो भने हामीले पहिला नै यी भइरहेका विकसित घटनाहरूलाई हेरेर आफ्नो रणनीति के हुने भन्ने त तयारी रूपमा बस्न सक्नु पर्थ्यो हैन त्यो एउटा स्थिति पनि छ यी सबैले गर्दाखेरि हाम्रो कूटनीतिलाई चाहिँ नै अझ सक्षम बना सबलीकरण गर्नुपर्ने अझ चाहिँ नि सुदृढ बनाउनु पर्ने अर्को चाहिँ नि यसको लेस पाठ भने एउटा त्यो पनि हो यसले गर्दा पनि त्यस्तो असर पुगेको हो कि पहिलादेखिकै दीर्घकालीन समस्या हो होइन एउटा त समस्या पहिलादेखि नै छँदैछ दोस्रो कुरा तपाईँले भन्नुभयो जस्तो यो परराष्ट्र मन्त्री विहीन भावनाले त्यसले पनि यसलाई थप्या छ अब तेस्रो पक्ष पनि छ हेर्नुहोस् त्यो के हो भने अनुभव र इतिहासले त पाठ सिकाउने न हो अब अहिले आएको सरकारका उच्चतम व्यक्तित्वहरूलाई विभिन्न मान्छेले सरकार बन्न टाइम लाग्छ त्यो त हामीले देखेका थियौँ नि तर सरकार बन्न टाइम लागे पनि हाम्रो त प्रधानमन्त्रीय व्यवस्था हो भन्दाखेरि प्रधानमन्त्रीको अफिस चाहिने केही आवश्यक उहरू जस्तो परराष्ट्र सल्लाहकार भन्नुहोस् त्यस्तै सुरक्षा क्षेत्रमा आर्थिक क्षेत्रमा एउटा दरिलो चाहिने टिम बनाएर त्यो के भनेदेखि ब्युरोक्रेसीलाई परिचालन गर्न केले छेका छ र हामीलाई छेका छ र हाम्रो जहिले पनि चाहिने जति पटक अनुभव गरे पनि नसिक्ने बानीको प्रतिफल पनि हो यो त्यहाँ अझै अहिले पनि चीन लगायतका केहीले चाहिँ राजदूतावास खाली नगर्ने भन्ने कुराहरू आएको छ अफगानिस्तानलाई चाहिँ कसरी बुझ्न सकिन्छ यो अवस्था पृष्ठभूमि अलिकति भन्नुहोस् हेर्नुहोस् यो पृष्ठभूमि चाहिँ के हो भने अफगानिस्तान भनेको त्यो अहिले साम्राज्यहरूको चिहान किन भयो भने अफगानिस्तान भनेको तपाईँको एसिया र खास गरेर चीन र भारतमाथि प्रभाव जमाउने मुख्य करिडोर हो पश्चिमाहरूले भारत र चीनमाथि यदि प्रभुत्व जमाउनु छ भने अफगानिस्तान आफ्नो कब्जामा हुनुपर्छ भन्ने भावनाले 19औं शताब्दीको विश्व कूटनीतिको एउटा एकदमै प्रख्यात किताब छ र थ्योरी छ ग्रेट गेम भन्छ विशाल खेल त्यो अफगानिस्तानमाथि नै खेलिएको खेल हो त्यो खेल के हो भने रुस र बेलायतको बीचमा प्रतिस्पर्धा बेलायतले आफ्नो भारतमाथिको जुन प्रभुत्व थियो उपनिवेश थियो त्यसलाई कसैले पनि च्यालेन्ज नगरोस् भन्ने बेलायतको रुस चाहिँ नि त्यहाँ कसरी पस्न सकिन्छ भन्ने अर्कोतिर दुबई चाहिँ चीनभित्र छिर्ने कसरी त्यो प्रतिस्पर्धाको कूटनीतिलाई नै ग्रेट गेम भनिन्छ हेर्नुहोस् 19औं शताब्दीमा 20औं शताब्दीमा रसियनहरू आउनुको कारण पनि त्यही हो के हो भनेदेखि रसियासँग यो के भन्छ भने ब्लू वाटर
रसियाको जति पनि चाहिने तपाईँको यो नेभी छ नि त्यसलाई चाहिने ओसनमा आउनको लागि समुद्र चाहियो। उसको त एकातिर चाहिँ तपाईँको हिउँले उ गरेको छ। एउटै ब्ल्याक सी फ्लिट भनेर ब्ल्याक सीमा छ, त्यो पनि चाहिँ त्यहाँ टर्की सर्की इत्यादि युरोपियन ऊ छन् भन्दाखेरि रसियनको ऊ के थियो भने यदि अफगानिस्तानमाथि प्रभुत्व जमाएर त्यहाँबाट चाहिने आफ्नो एउटा करिडोर निकाल्न सकिन्छ भन्ने पनि थियो। त्यसो हुनाले चाहिने अफगानिस्तानमाथि प्रभुत्व जमाउनु खोज्यो, त्यो पनि असफल भयो। अहिले अमेरिकाको पनि त्यही हो। के हो भनेदेखि उसले चाहिने अफगानिस्तानमा अब विभिन्न कारणले अब हामीलाई बाहिर भने त चाहिँ के भनेदेखि 9/11 चाहिँ बिन लादेन अफगानिस्तानमा लुकेर त्यहाँबाट चाहिँ परिचालन गरेर हामीलाई अट्याक गर्यो भनेर भनेको छ। अब त्यो अवश्य होला, तर त्यसको अतिरिक्त अफगानिस्तानको रणनीतिक लोकेसन स्थान छ नि, अफगानिस्तानलाई चाहिने तपाईँको कब्जामा लिनु भारत र चीनलाई कब्जामा लिनुको लागि एकदमै आवश्यक अथवा उनीहरूमाथि प्रभाव जमाउनुको लागि भन्ने कारणले हो। र त्यसैको लेसनले तपाईँले बडा महत्त्वपूर्ण प्रश्न निकाल्नु किन भयो भने हामी पनि त्यस्तै लोकेसनमा छौँ क्या, भारत र चीनको बिचमा छौँ। उनीहरूभन्दा पनि अहिलेको हिजोको परिस्थितिमा अफगानिस्तान थियो भने आज अफगानिस्तानभन्दा नै महत्त्वपूर्ण पोजिसन हामी छौँ। अहिले चाहिने हामीले अत्यन्त कुटनीति र राजनीति चनाखो हुनुपर्ने, सजग हुनुपर्ने कुरा थियो। त्यसले गर्दाखेरि त्यस्तो किसिमको जटिल भू राजनीतिक र भू रणनीतिक स्थितिमा भएको देशले यदि आफ्नो कुटनीति सक्षम बनाउन सक्छ, राम्रो गर्न सक्छ भने त्यो भएको प्रतिस्पर्धाबाट फाइदा लिएर देशलाई विकसित गराउन सक्छ। अब त्यही हो, अघि मैले भने नि यो हाम्रो आन्तरिक राजनीतिक पार्टीहरूको बिचमा जो प्रतिस्पर्धा छ सत्ता र शक्तिको लागि, अब त्यो चाहिँ के गरेर बाह्य गेमसँग गएर मिसिन गयो भने अत्यन्त नराम्रो हुन्छ। अहिले महत्त्वपूर्ण पक्ष भनेको त्यो। 1990को दशकमा चाहिँ उत्तरी पाकिस्तानबाट तालिबानको उदय भएको, त्यो तालिबान यस्तो विद्रोही सेनाहरू, विद्रोही शक्तिहरूको विश्व राजनीतिमा कसरी उदय हुन्छ, यो तालिबानको उदयको सन्दर्भमा अलिकति भनिदिनुहोस् न। अब हेर्नुहोस्, यो अत्यन्त मैले अघि नै भने तपाईँलाई है, एउटा चाहिने अहिले हामी बाहिर जे टेलिभिजन पत्र पत्रिका इत्यादिबाट देखिरहेछौँ त्यसबाट चाहिने केही तत्कालिक आकलनहरू गर्न सकिन्छ, तर वास्तविक स्थिति कसरी आइरहेछ भन्ने कुरा अहिले भन्न गाह्रो छ, बुझ्नु भएन। त्यो सम्बन्धमा तालिबानको स्थिति तालिबानको उदय कसरी भयो भने जब रुस 1992 जब रुस उसमा के अरे अफगानिस्तान छिर्यो, त्यो अफगानिस्तानको रणनीतिक लोकेसनले गर्दा जसरी भए पनि अमेरिकाले रुसलाई त्यहाँबाट हटाउनु पर्यो। त्यो हटाउनको लागि साउदी अरेबिया, पाकिस्तान यी सबै राष्ट्रहरूसँग सहकार्य गरेर अत्यन्त चाहिने तपाईँको एक्सट्रिमिस्ट किसिमको, फन्डामेन्टलिस्ट किसिमको इस्लामिक लडाकुहरू, त्यसलाई चाहिँ मुजाहिदिन भन्छ, जसले जिहाद छेड्यो नि, त्यस्तो ग्रुप सृजना गरेर रसियन फौजहरूमाथि तपाईँको आक्रमण सुरु भयो। त्यसरी चाहिने अहिले जस्तो तालिबानले गर्यो, हिजो त्यो मुजाहिदिनले त्यसरी नै चाहिँ आक्रमण गर्दा रसियनले अब यहाँ बसेर सकिँदैन, काम लाग्दैन भनेर रसियन छोडेर गएको कारण त्यो। रसियन छोडेर गएपछि अफगानिस्तानमा के हुन थाल्यो भने एक किसिमको केओस हुन थाल्यो, त्यहाँ चाहिँ अत्यन्त समस्या हुन थाल्यो, विभिन्न ग्रुप बिचमा झगडा लडाइँ इत्यादि। त्यसो भएपछि चाहिँ एउटा ग्रुप विद्यार्थी लडाकुहरू, त्यो विद्यार्थी लडाकुहरूको एउटा ग्रुप तालिबान निक्ल्यो। र धेरैको भनाइमा चाहिँ त्यो ग्रुप चाहिँ पाकिस्तानको सैन्य उसले क्रिएट गरेर पठायो भन्ने चाहिँ अब धेरैको भनाइ छ होइन। अनि त्यसरी चाहिने अलिअलि गरेर तालिबानले चाहिने
कब्जा गर्दै गयो अफगानिस्तान र अफगानिस्तानभरि यो 1994-95तिर तालिबानले चाहिँ पुरा अफगानिस्तान कब्जा गर्यो र अहिलेको जस्तो 20 वर्ष अगाडिको भने त्यही हो। अनि तालिबानकै सरकार काबुलमा आयो हैन। त्यसपछि तपाईँलाई एउटा रोचक कुरा के भनौँ, म जति बेला जेनेभामा राजदूत थिएँ त्यति बेला तालिबानकै राज थियो अफगानिस्तानमा। अनि त्यहाँको मेरो समकक्षी तालिबानकै प्रतिनिधि थिए, यङ प्रतिनिधि थिए। अनि तर उनी साय एक किसिमको धेरै बोल्दैन थिए। अनि अब म त पछि गएर संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगको अध्यक्षता पनि भएको हुनाले अब अफगानिस्तानको बारे चाहिँ मानवाधिकार आयोगमा त्यो रेजोल्युसन आइरहन्थ्यो। अनि त्यसले गर्दा मैले उनीसँग चाहिँ सम्पर्क गरिरहनु पर्थ्यो, उनको मसँग सम्पर्क भइरहन्थ्यो। तर अब 2001मा अमेरिकाले जब यो बिन लादेनको ग्रुपले चाहिँ नि अमेरिकामा न्युयोर्कमा टावरमा अट्याक गर्यो, त्यसपछि अमेरिकाले आफ्नो सैन्य पठाएर तालिबानलाई विस्थापित गरिदियो। अनि त्यो विस्थापित हुने बित्तिकै यी प्रतिनिधि चाहिने कसैलाई खबरै नगरिकन खुरुक त्यहाँबाट हिँडे, हामीलाई कसैलाई पनि खबरै नगरिकन। अनि त्यसको केही समयपछि चाहिँ यो अफगान सरकार जुन नयाँ सरकार बन्यो, त्यो सरकारको प्रतिनिधिको रूपमा अर्को नयाँ एकदमै पुरानो अफगानी कूटनीतिज्ञ राजदूत भएर फर्के। ब्याकग्राउन्ड त्यही हो, तपाईँको तालिबानको बारेमा ब्याकग्राउन्ड चाहिँ एक किसिमको पुरानो मुजाहिदिन नै तालिबान बनेर निक्ल्यो। अनि त्यो पुरानो मुजाहिदिनलाई एक किसिमको अहिले पनि हेर्नु समस्या जटिल छ भन्नको मैले कारण त्यही हो। हिजो त्यो मुजाहिदिनलाई त्यो रसियनहरूलाई त्यहाँबाट धपाउनको लागि भनेर अमेरिकाले विभिन्न किसिमको हतियारहरू दिएको थियो। पछि त्यो हतियारहरू सबै तालिबानले कब्जा गरेर त्यही नै हतियार अहिले अमेरिकाको विरुद्ध प्रयोग गर्यो उसले। अनि अमेरिकालाई आछो पारेर पठाएको छ। अब अहिले के भएको छ भने अमेरिकाले त त्यो अफगान सैन्यलाई त 150वटा त लडाकु विमान नै छ उनीहरूसँग, त्यस्ता बख्तरबन्द गाडीहरू, ट्याङ्कहरू कति हो जम्मै लेटेस्ट। अब त्यो सबै तालिबानको कब्जामा आउँछ। हेर्नुहोस् है, मैले यसले चाहिने अत्यन्त ठुलो प्रभाव पार्छ भनेको कारण त्यो यो घटना साधारण घटना छैन। यसले चाहिने अब त्यसै हुनाले तपाईँले अहिले चीन र रुसको कुरा गर्नुभयो, यो कुरा अझै प्रष्ट छैन भन्नुको मेरो कारण त्यो के भनेदेखि यो सबै तालिबानले यति चाँडो यस्तो प्रगति कसरी गरिरहेछ। जति बेला अमेरिकाले अब हामी छाड्छौँ, तिमीहरूसँग वार्ता गरेर एउटा प्रक्रिया अपनाऊ भनेर दोहामा त्यो प्रक्रिया सुरु गरेपछि तालिबानले त्यसलाई प्रयोग गरेर अब अमेरिकाले नै हामीलाई रेकगनाइज गरिसक्यो, मानिसक्यो भनेर चाहिने गरेपछि यसरी चाहिने ऱ्यापिडली यो गर्न सकेको छ। अब त्यो भएपछि त प्रतिस्पर्धी अरू शक्तिहरू रुस चीन पनि पछाडि बस्ने कुरो आएन। त्यसले गर्दाखेरि अब चीनले त चाहिने तालिबानको प्रतिनिधि मण्डललाई बोलाएर 2-3 हप्ता अगाडि नै पुरा चाहिँ राज्यको सरकारलाई बोला जस्तो गरेर उसले दिएछ। उसले पनि भने तिमीहरूले गरेका छौ भने हामीले पनि गर्न किन नहुने भन्ने किसिमबाट अहिले त्यहाँ फेरि अर्को प्रतिस्पर्धा पनि सुरु हुनसक्छ क्या। त्यो महत्त्वपूर्ण कुरा हो मैले भन्न खोजेँ। त्यो हुनाले यो अहिले चाहिने तपाईँलाई मैले यति कुरा गरिहालेँ, तर यो चाहिँ के हो भने अहिले हेरेको परिवेशमा गरेको आकलन हो। भोलि परिस्थिति कसरी विकसित हुन्छ भन्ने कुरा अहिले नै भन्न धेरै गाह्रो छ। होइन, अफगान मुद्दाको समाधान त सबभन्दा पहिला त अघि मैले भने जस्तै के भनेदेखि लडाइँ गरेर उनीहरूले साम्राज्यहरूलाई त तलाए होइन, भगाए, उनीहरूको च्यान बनाए। तर त्योभन्दा ठुलो च्यान त उनीहरूको आफ्नै जनताको छ नि। उनी आफ्नै चाहिँ जनताको चाहिने त्यो पीडा छ नि। भन्दाखेरि अब सबभन्दा पहिला कुरा त शान्ति स्थापना हो कि अब उपरान्त तालिबान यदि सरकारमा आयो भनेदेखि इन्क्लुसिभ गभर्मेन्ट, जुन कुरा उनीहरूले बाहिर भनिरहेछन्, एक किसिमको समावेशी किसिमको सबै अफगानीहरूलाई प्रतिनिधित्व गर्ने किसिमको सरकार, त्यसपछि चाहिने त्यसको नीति पनि तालिबानले जित्यो भन्दैमा हिजोको चाहिने 20 वर्ष अगाडिको तालिबानको नीति जस्तो नगरिकन अहिले समय सुहाउँदो किसिमको नीतिहरू
महिलाहरूप्रतिको उनीहरूको दृष्टिकोण, विदेशीहरूप्रतिको उनीहरूको दृष्टिकोण, धार्मिक एक किसिमको स्वतन्त्रताको दृष्टिकोण, सबै धर्महरूप्रतिको सहिष्णुता। पहिलाको तालिबानले तपाईँलाई थाहा छ के भनेदेखि त्यहाँ बुद्धको सबभन्दा अल्को के भनेदेखि त्यो पहाडमा कुदेर राखेको सबै भत्काइदिएको छ उनीहरूले। त्यस्तो किसिमको प्रवृत्ति फेरि आयो भने त त्यसले त उनीहरूलाई पनि राम्रो गर्दैन। भन्दाखेरि त्यो सबै कुरामा उनीहरू सचेत भएर, एउटा त उनीहरू आफै सचेत हुन जरुरी छ पहिला कुरा। त्यसमा अरूहरूले पनि चाहिने के भने उनीहरूका शुभचिन्तकहरूले यस्तो कुरा छ भन्ने कुरा उनीहरूलाई के भनेदेखि व्याख्या गर्न जरुरी छ। त्यसो भयो भने चाहिने अब यति लामो दुःख पाएर पनि अफगानी जनताले चाहिँ सुख पाउलान् भोलि गएर यो सबै दुःख सम्झे भने। तर होइन, अब चाहिँ तपाईँको जति दुःख पाए पनि नसिक्ने हो भने त के लाग्छ र, होइन? त्यो हो भने चाहिँ तपाईँको अर्को अस्थिरताको एउटा जड अफगानिस्तान मात्रै भएन, यो होल क्षेत्रमा चाहिँ त्यसले अस्थिरता ल्याउने त्यस्तो किसिमको प्रभाव पनि पर्न सक्छ। त्यसो हुनाले मलाई लाग्छ हामीले चाहिँ अत्यन्तै आफूले सक्ने क्षेत्रमा यसलाई चाहिँ र हाम्रो आफ्नै अनुभवलाई पनि हालेर एकताली स्थिति साम्य भइसकेपछि, स्थिति प्रष्ट भइसकेपछि सारको अध्यक्षको हैसियतले हामीले जे गर्न सक्छौँ, हाम्रा अरू के भनेदेखि सदस्य के भने हाम्रा सहकर्मीहरूसँग मिलेर मलाई लाग्छ अफगानिस्तानलाई सहयोग गर्ने एउटा वातावरण बनाउन सक्नुपर्छ। त्यो चाहिँ कस्तो हो भने यो अहिले अमेरिकामा अहिले तपाईँलाई मैले अघि भने नि, यो घटनाक्रम यति चाँडै किन यसरी विकसित भयो भन्ने बारे अहिले खोजकै विषय छ क्या यो, बुझ्नु भएन? एउटा भनाइ चाहिँ के पनि छ भनेदेखि अमेरिकाले अब यी अरू के भनेदेखि साना राष्ट्रहरूसँगको त्यहाँ भएको यो द्वन्द्वहरू, त्यसमा फसेर चाहिने युद्ध हुने, यी सबैलाई छाडेर अब उपरान्त चाहिने दुईटा उनीहरूको तत्काल प्रतिस्पर्धा रणनीतिक हिसाबले अथवा सैन्य हिसाबले अथवा हात हतियारको हिसाबले, खास गरेर आणविक हात हतियारको हिसाबले रुस, दूरगामी हिसाबले लङ टर्मको हिसाबले चाहिँ आर्थिक प्रतिस्पर्धा र राजनीतिक प्रतिस्पर्धा र भोलि गएर त्यसको रणनीतिक पनि प्रतिस्पर्धा, त्यो चाहिँ चीन। त्यसरी चाहिने एउटा दिशा बोध गरिसकेका हुनाले, अमेरिकाले निर्णय गरिसकेका हुनाले यो चाहिने कतै भित्रभित्र अमेरिकाले आफै जानी विथड्र गरेको यो अहिले देखिनलाई चाहिने अमेरिका हार्यो जस्तो देखिने। तर चाहिने अब यो सबै चाहिने अब हुँदैन भन्ने एउटा चाहिने निर्णय लिएर अब जेसुकै होस्, अब यहाँ चाहिँ जित्न सकिँदैन यसै पनि भनेदेखि अब यहाँबाट छाडेर जानुपर्छ हामी भनेर पनि गर्या हो भन्ने चाहिने एउटा दृष्टिकोण छ हेर्नुहोस्। र त्यो यदि हो भनेदेखि चाहिँ त्यो हाम्रो निम्ति अझ महत्त्वपूर्ण छ। त्यो किनभने हामी त चीन र भारतको बिचमा छौँ, होइन? त्यसले गर्दाखेरि हामीले अघि नै मैले चाहिने हाम्रो कूटनीति र राजनीतिको स्तर जुन अहिले हामीले देखाएको छौँ त्योभन्दा चाहिने ज्यादै माथिल्लो लेभलमा पुर्याउनु पर्ने कारण एउटा त्यो पनि हो। यदि त्यो हो भने त चाहिँ त्यो द्वन्द्व अफगानिस्तानबाट भन्दा पनि झन् नजिक आउँछ, होइन? साउथ चाइना सीमा त्यो यसै पनि भइरहेछ अहिले भनेदेखि यो सबैलाई हेर्दाखेरि चाहिने यसका ज्यादै मैले अघि नै यो हेर्नुहोस्, यो अफगानिस्तानलाई मात्रै होइन, यो चाहिने यो क्षेत्रलाई नै र एक किसिमको विश्वव्यापी प्रभाव पार्ने किसिमको घटना हो भन्नुको कारण त्यही हो, होइन? परराष्ट्र नीतिमा त अब तपाईँको यो मात्रै होइन कि हरेक परराष्ट्र नीतिका महत्त्वपूर्ण पाटामा प्रमुख राजनीतिक शक्तिहरूको बिचमा न्यूनतम सहमति हुनु जरुरी छ। हेर्नुहोस्, त्यो भएन भने के हुन्छ भने राष्ट्रको परराष्ट्र नीति कमजोर हुन्छ। अहिले एक किसिमको हाम्रो धेरै मान्छेहरूले भन्छन् नि नेपालमा परराष्ट्र नीति नै छैन भन्ने कारण के हो भने अहिले राष्ट्रिय परराष्ट्र नीति भन्दा पनि पार्टीले चाहिँ आफ्नो दृष्टिकोण हेरेर गर्छन् क्या। त्यसो हुनाले बृहत रूपमा चाहिने एउटा आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका मूल मुद्दाहरू के हुन् र त्यो मुद्दाहरूलाई सही रूपमा अन्तर्राष्ट्रिय रूपमा अगाडि लानको लागि महत्त्वपूर्ण संस्थाहरू कुन हुन्
र ती संस्थाहरूलाई नेतृत्व दिनको लागि कस्ता कस्ता क्वालिफिकेसन र कमिटमेन्ट भएका व्यक्तिहरू आवश्यक पर्छ भन्ने कुरालाई चाहिँ बृहत रूपमा सोचेर परराष्ट्र नीति निर्माण गर्यो, परिचालन गर्यो, सञ्चालन गर्यो भने सही दिशा लिन्छ। होइन अब तपाईँको आज एउटाले प्रत्येक सरकार आएर परराष्ट्र नीति निर्माण गर्न खोज्छ, त्यसरी त हुँदैन नि परराष्ट्र नीति। अब तपाईँ राजदूतकै केसहरू देखिरहनु भएको छ, हरेकले चाहिने राम्रो मान्छे होइन कि आफ्नो मान्छे मात्रै पठाउन खोज्छ। त्यसो हुनाले मैले चाहिने यो परराष्ट्र नीतिलाई र राजदूतहरूको नियुक्तिलाई चाहिने राजनीतिकरण पनि गर्न हुँदैन, कर्मचारीकरण पनि गर्न हुँदैन, यसलाई चाहिने प्रोफेसनलाइज गर्नुपर्छ। आफ्नो विधामा सर्वश्रेष्ठ मान्छेहरू, उत्कृष्ट मान्छेहरू छानेर सबै पार्टीहरू मिलेर ल यसरी पठाउँ भन्यो भने यो घरिघरि 1 वर्षमा पठायो, 1 वर्षमै फर्काउने, 2 वर्षमै फर्काउने राजदूतहरूलाई यस्तो परिस्थिति पनि आउँदैन होइन। र अलि स्थिरता र विश्वसनीयता बढ्छ। अहिले नेपालको कूटनीतिको सबभन्दा ठुलो समस्या भनेको अहिले मान्छेलाई विश्वसनीयतै छैन। के हो नेपालको नीति के हो, को मान्छे पठाउँछ, किन पठाउँछ, किन फर्काउँछ, मान्छे कन्फ्युज छन् क्या यो। त्यसो हुनाले त्यसरी त राम्रो परराष्ट्र नीति सञ्चालन हुँदैन। त्यसो हुनाले मूल कुरा चाहिने यी सबै कुराहरूमा तपाईँको राम्रोसँग नेतृत्वले यो कुरालाई बोध गर्नु पऱ्यो क्या। मूल कुरा त परराष्ट्र नीति भने राजनीतिकै प्रतिबिम्ब हो। हेर्नुहोस्, राजनीति जबसम्म र राजनीतिक नेतृत्वले यो सबै कुरा जबसम्म बोध गर्दैन र आत्मसात गर्दैन, हामीले जति कराए पनि केही हुँदैन क्या, जति किताब लेखे पनि केही हुँदैन, जति टेलिभिजनमा बोले पनि केही फरक पर्दैन, जति भाषण गरे पनि केही काम लाग्दैन। यो भनेको कुराहरू राजनीतिक नेतृत्वले बोध गर्नु पर्यो, आत्मसात गर्नु पर्यो र त्यसलाई कार्यरूपमा परिणत गर्न नेतृत्व लिनु पर्यो। अहिले मूल कुरा त्यही हो।